नमस्ते, स्वागत छ प्रोजेक्ट फूड नेपालको रेसिपी भिडियोमा। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला र साथै हाम्रो इन्स्टाग्राम पेजलाई पनि फलो गर्नुहोला। बजारमा गएर तातो तातो समोसा खान कसलाई मन पर्दैन र? तर अब तपाईहरू घरमै बसी यस भिडियोलाई हेरेर बजारको जस्तो मिठो समोसा बनाएर खान सक्नुहुन्छ। समोसाको बाहिरी भागलाई चाहिने सामग्रीहरू: 2 कप मैदा, 1 सानो चम्चा ज्वानो, आधी सानो चम्चा नुन र 4 ठुलो चम्चा घिउ। भित्रको तरकारीको लागि चाहिने सामग्रीहरू: 3 वटा मिडियम साइजको उसिनेको आलु, 1 ठुलो चम्चा घिउ, 1 कप हरियो केराउ, मसिनो गरी काटेको 2 ठुलो चम्चा अदुवा, स्प्रिङ अनियन, धनियाको पत्ता, हरियो खुर्सानी, 1 सानो चम्चा खुर्सानीको धुलो, स्वाद अनुसार नुन, 1 सानो चम्चा चाट मसला, धनिया र जिराको दाना, यसलाई हामी भुटेर मसला बनाउँछौँ, आधी सानो चम्चा लप्सीको धुलो, यो अप्सनल हो, र आधी सानो चम्चा बेसार। पहिला सुरुमा हामी समोसाको बाहिरी भागको रोटी बनाउने छौँ। यसको लागि ज्वानोलाई हातले क्रस गरेर मैदामा हालिदिनुहोस् र नुन राखी राम्रोसँग मिक्स गरिदिनुहोस्। त्यसपछि घिउ हालेर फेरि एकपटक मैदामा राम्रोसँग मिक्स गरिदिनुहोस्। यो स्टेप एकदमै जरुरी छ। हेर्नुहोस्, मैदामा घिउ राम्रोसँग मिक्स भएपछि भिडियोमा देखाए जस्तै मुट्ठी गर्दा यसको आकार बस्नुपर्छ। अब अलिअलि गर्दै पानी हाल्दै मैदालाई मुछ्नुहोला। समोसाको डो बनाउँदा डो अलि साह्रो किसिमको बनाउनुपर्छ। यसरी पानी हालेर मुछ्दै गएपछि डो तयार हुन्छ। यसलाई माथिबाट थोरै तेल लगाएर 30 मिनटको लागि छोपेर रेस्ट गर्न राखिदिनुहोस्। डो रेस्ट गरिराखेको बेला आउनुहोस् समोसाको तरकारी तयार पारौँ। उसिनेको आलुलाई हामीले सुरुमा क्रस गरी मसिनो बनाउनु पर्छ। यसलाई पेस्ट जसो नभई हल्का गरेर क्रस मात्र गर्नुहोस्। अब एउटा प्यानमा धनिया र जिरालाई सुरुमा भुट्नुहोस्। यसलाई डढ्न दिनु हुँदैन। कम्ती आगोमा 1 मिनट जस्तो भुटेपछि खैरो कलर हुन्छ र यो भुटेको जिरा र धनियालाई मसिनो गरेर पिन्नुहोस्। मिठो समोसाको लागि यो मसला एकदमै जरुरी छ। अब एउटा भाँडामा 1 ठुलो चम्चा घिउ हालेर घिउ तताउनुहोस्। घिउ पग्लिएर तातिएपछि त्यसमा अदुवा र खुर्सानी हालेर कम्ती आगोमा लगभग 1 मिनट पकाउनुहोस्। अब हाल्नुहोस् 2 सानो चम्चा जिरा र धनियाको मसला, बेसार, खुर्सानीको धुलो। यो सबै हालिसकेपछि राम्रोसँग मिक्स गरेर 1 मिनट जस्तो पकाउनुहोस्। त्यसपछि हाल्नुहोस् हरियो केराउ र आलु र सबै मसलाहरूसँग राम्रोसँग मोल्दिनुहोस्। आलु पाकिसकेको हुनाले हामीले यसलाई धेरै समय पकाउनु पर्दैन, तर मसलासँग मोलिएपछि एकैछिन पकाउँदा अझ राम्रो स्वाद आउँछ। अब हाल्नुहोस् नुन, चाट मसला र लप्सीको धुलो र अर्को 1 मिनट पकाउनुहोस्। अन्त्यमा हाल्नुहोस् स्प्रिङ अनियन र धनियाको पत्ता र एकपटक राम्रोसँग मिक्स गरिदिनुहोस्। यो समोसाको तरकारी तयार भएको छ। यसलाई एकैछिन सेलाउनको लागि छोडिदिउँ। अब समोसाको रोटी बनाउने तर्फ लागौँ। आधी घण्टा रेस्ट गरेपछि डो एकचोटि फेरि मुछिदिनुहोस्। अब सानो सानो टुक्रा लिएर यसको रोटी बेल्नुहोस्। समोसाको लागि रोटी बनाउँदा गोलो नभई लाम्चो ओभल आकारमा बेल्नुपर्छ र यो रोटी धेरै पातलो या धेरै मोटो हुनु हुँदैन। हेर्नुहोस्, यस्तो भएपछि अब चक्कुले बीचबाट 2 भाग लगाउनुहोस्। एउटा भागलाई लिनुहोस् र भिडियोमा देखाए जसरी एउटा कुनामा पानी लगाएर यसरी जोडिदिनुहोस्। जोड्ने बेला राम्रोसँग बन्द हुनुपर्छ, नत्र फ्राई गर्ने बेला समोसा फुट्न सक्छ। अब यसभित्र 1 ठुलो चम्चा तरकारी हाल्नुहोस्। चारैतिर पानी लगाउनुहोस् र एक साइडमा यसरी दोबार्नुहोस् र सबै किनाराहरू बन्द गरिदिनुहोस्। ल हेर्नुहोस्, हाम्रो समोसाको शेप एकदमै राम्रो बनेको छ।
म एकचोटि फेरि पनि तपाईहरुलाई यो स्टेप बनाएर देखाउने छु। सबै समोसाहरू यसरी बनाउँदै जानुहोस् र फ्राई गर्न अगाडि फेरि 20 मिनेटको लागि रेस्ट गर्न छोड्दिनुहोस्। अब एउटा गहिरो भाँडामा फ्राई गर्नको लागि तेललाई मज्जाले मिडियम हिटमा तताउनुहोस्, नत्र समोसा राम्रो बन्दैन। तेल तातिसकेपछि समोसा फ्राई गर्नको लागि हाल्दिनुहोस् र 1 मिनेट पछि आगोलाई कम्ती गरिदिनुहोस्। लगभग 3 मिनेट जस्तो फ्राई हुँदै गर्दा अलिअलि चलाउँदै समोसालाई पल्टाइदिनुहोला। करिब 5 देखि 6 मिनेट यसरी फ्राई गर्दा समोसा राम्रोसँग गोल्डन ब्राउन भएर आउँछ। अब यसलाई निकालेर टिस्यु पेपरमा राखी एक्स्ट्रा तेललाई सोसिदिनुहोस्। हेर्नुहोस्, एकदमै स्वादिलो र बजारको जस्तै बनेको छ समोसा। इमलीको अचारसँग निकै मिठो हुने समोसा तपाईहरु पनि घरमा एकचोटि पक्कै पनि बनाएर खानुहोला। यदि घिउ छैन या खानु हुँदैन भने घिउको साटो तेल पनि युज गर्न मिल्छ। तातो समोसाको भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेको खण्डमा यसलाई लाइक गरी आफ्नो साथीभाइ र परिवार बीच शेयर गर्न नभुल्नुहोला र साथै हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी सहयोग पनि गरिदिनुहोला। धन्यवाद।